हेलो भेन नमस्कार म आज सधैँगरी नै एउटा नयाँ भिडियो लिएर आएको छु। यस भिडियोमा हामीहरूले नेपालको पोजिसन भन्ने मानव विकास प्रतिवेदनमा के कस्तो रहेको छ भने थाहा पाउँछ। मानव विकास प्रतिवेदन 2021 र 22 बारेमा यो भिडियो रहेको छ। यो सार्वजनिक भने सन् 2022 सेप्टेम्बर 8 भएको हो। सार्वजनिक गर्ने संस्था भनेको संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम UNDP हो। जम्मा सहभागी देश यसमा भने जम्मा 191 भएको थियो। मानव विकास प्रतिवेदन 2021 र 22 नेपालको अवस्था हेर्नु हो भने नेपाल मध्य मानव विकास कोटीमा विश्वव्यापी स्थानमा 143 स्थानमा परेको छ। त्यस्तै मानव विकास सूचाङ्क भनेको यहाँ नेपालको भने 0.602 रहेको छ। प्रति व्यक्ति कुल राष्ट्रिय आय GNI भनेको 3877 अमेरिकी डलर रहेको छ। त्यस्तै विद्यालय शिक्षाको मध्यम वर्ष भनेको 5.1 रहेको छ। त्यस्तै विद्यालय शिक्षाको अपेक्षित वर्ष 12.9 रहेको छ। त्यस्तै अपेक्षित आयु भनेको 68.4 वर्ष रहेको छ। लैङ्गिक विकास सूचाङ्क भनेको 0.942 रहेको छ। ल यसभन्दा अगाडि भनेको नेपालको स्थान भनेको यस्तो रहेको छ है। 2020 भनेको 142 स्थानमा थियो। त्यति बेला भनेको मानव विकास सूचाङ्क 0.604 थियो। त्यस्तै 2019 भनेको 147 थियो। त्यस बेला भनेको मानव विकास सूचाङ्क 0.579 थियो। त्यस्तै 2018 149 स्थानमा थियो। त्यो बेला भनेको मानव विकास सूचाङ्क 0.580 रहेको थियो। ल त्यस्तै अरू यसैबाट हेर्न है सूचीका प्रश्न सूचीका प्रथम 5 देशहरू है के रहेछ है। स्विजरल्यान्ड 0.962, त्यस्तै नर्वे 0.961, त्यस्तै आयरल्यान्ड 0.959, त्यस्तै हङकङ 0.5952, त्यस्तै अस्ट्रेलिया 0.951 रहेछ। त्यस्तै यो सूची पुछारमा रहेको देशहरू भनेको लास्टमा भएको देशहरू जस्तै 191 देशमा छ दक्षिण सुडान 0.385, त्यस्तै 190 स्थानमा छ च्याड, त्यस्तै 189 नाइजर, त्यस्तै 188 सेन्ट्रल अफ्रिकन रिपब्लिक, त्यस्तै 187 ब्रुन्डी रहेको छ। अब त्यस्तै हाम्रो हेर्ने हो भने सार्क देशको अवस्थाको बारेमा म अर्को भिडियो लिएर आउँदैछु। त्यसमा हामीहरू त्यसको बारेमा थाहा पाउने छौँ। अहिलेको लागि यो मानव विकास प्रतिवेदन हाम्रो नेपालको पोजिसन के रहेको छ भने जानकारी पायौँ। हस् धन्यवाद, थ्याङ्क यू। यो भिडियो हेरेर तपाईँहरूलाई राम्रो लागेको होला भन्ने आशा गर्दैछु। हस् थ्याङ्क यू, धन्यवाद।